नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म बाल लिटल। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। सत्तारूढ दल नेकपा भित्रको विवाद झनै चर्कियो। सचिवालय बैठक अनिश्चित। स्कुल विभागको नेतृत्वमा हलो अड्कियो। निर्मला पन्तको हत्यारा पक्रन सरकार असफल भएको कांग्रेसको निष्कर्ष। गृहमन्त्रीको भनाई गैर जिम्मेवार भएको ठहर। सिंहदरबारको अधिकार गाउँ पुगेको कथन झुटो साबित। पूर्वाधार कर्मचारीको अभावसँगै कानुनी झमेलाका कारण स्थानीय तहको सेवा प्रभावित। उत्तर कोरियाले 2वटा क्षेप्यास्त्र परीक्षण गरेको कोरियाली सेनाको दावी। दुवै क्षेप्यास्त्र आधुनिक र नयाँ रहेको अमेरिकी गुप्तचर निकायको भनाई। र नेपाली राष्ट्रिय भलिबल टिम एभिसी सेन्ट्रल जोन मेन्स सिनियर भलिबल च्याम्पियनसिपको तयारीमा। डच प्रशिक्षकसँग बन्द प्रशिक्षण। समाचार अब विस्तारमा। स्कुल विभागको विवादले उग्र रूप लिएसँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अनिश्चितकालसम्म स्थगित भएको छ। पूर्व एमाले र पूर्व माओवादी केन्द्र खेमा बीच स्कुल विभागको नेतृत्वलाई लिएर विवाद पेचिलो बन्दै गएपछि पार्टी एकताको बाँकी काम अनिश्चित बनेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद उग्र बन्दै गएपछि सचिवालय बैठक नै अनिश्चित बनेको छ। स्कुल विभागको नेतृत्व कसले लिने भन्नेमा विवाद बढ्दै गएपछि गत मङ्गलबारको लागि डाकिएको बैठक बिहीबारसम्मका लागि स्थगित गरिएको थियो। तर शीर्ष नेताहरूबीच नै स्कुल विभागको नेतृत्व पेचिलो बन्दै गएपछि बिहीबार पनि बैठक बस्दै नबसी अनिश्चितकालसम्मका लागि स्थगित भएको छ। कारण थियो स्कुल विभागको नेतृत्वमा सचिवालय सदस्यद्वय नारायण काजी श्रेष्ठ र ईश्वर पोखरेल दुवैको दावी। जिम्मेवारी बाँडफाँडको विवादले सचिवालय बैठक समेत बस्न नसकेको बेला नेकपा अध्यक्ष पुष्पकमल दाहालले साउन महिनाभित्र पार्टी एकताका सबै प्रक्रिया टुङ्गाई भदौमा प्रशिक्षण अभियान चलाउने दावी गरेका छन्। मन्त्रीलाई सफल पार्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहन्छौँ यसै महिनाभित्र स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेर अनि भदौबाट हामी देशव्यापी अभियानमा जाने, पार्टीका नीति योजना कार्यक्रमको बारेमा, सरकारका कामहरूको बारेमा जनतालाई अवगत गराउने, तिनलाई अझ प्रभावकारी बनाउनको लागि पहल लिने हाम्रो प्रयास निरन्तर अगाडि बढेको छ। पछिल्लो समय नेकपा भित्रको शीर्ष नेता बीचकै विवादका कारण केन्द्रदेखि तल्लो तहसम्मको कार्यविभाजन हुन सकेको छैन, जसको कारण नेकपाले पार्टी एकतालाई सुदृढ बनाएर सरकारको कामलाई प्रभावकारी बनाउन नसकेको भन्दै पार्टीभित्रबाटै नेतृत्वको आलोचना भइरहेको छ। केन्द्रमा मात्रै होइन, देशमा भएका हामीसँग भएका 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा हामीले प्रचण्ड बहुमत हासिल गरेका। 2 नम्बर प्रदेशमा समेत हामी सबैभन्दा ठुलो दलको रूपमा, संसदीय दलको रूपमा त्यहाँ उपस्थित। स्थानीय तहको 753 मध्ये 450 भन्दा बढी हामीले इकाइहरूमा कम्युनिस्ट पार्टीको बहुमत रहेको छ। यी सबै कुराबाट के बुझिन्छ भने जनताले हामीबाट ठुलो आशा अपेक्षा गरेका छन् र त्यो आशा अपेक्षालाई पूरा गर्नुपर्ने अभिभारा हाम्रो काँधमा। नेकपाका 32 विभागमध्ये स्कुल विभागको नेतृत्व कसलाई दिने भन्ने बारेमा अध्यक्ष द्वयबीच कुरा नमिलेपछि अन्य विभागको नेतृत्व तोक्ने विषय पनि पछि धकेलिएको छ। सचिवालय बैठक स्थगित गरेर अध्यक्षद्वय केपी शर्मा ओली र दाहालबीच विभागको नेतृत्व कसलाई दिने भन्नेमा विषयमा पटक पटक छलफल भएको थियो। तर ओलीले सचिवालय सदस्य पोखरेल र प्रचण्डले श्रेष्ठलाई नै बनाउनु पर्ने अडान छाडेका छैनन्। यही बीचमा अध्यक्ष ओलीले पूर्व एमाले तर्फका सचिवालय सदस्यहरूसँग पनि छलफल गरेका छन्, तर निकास निस्केको छैन। विवाद बढ्दै जाँदा स्कुल विभागमा झलनाथ खनालदेखि बेदुराम भुषाल तथा घनश्याम भुषाल समेतको दाबी देखिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रतिनिधि सभाका सदस्यहरूले सरकारले संघीयताको मर्म विपरीत प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने विधेयक ल्याएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाका सांसदद्वय सञ्जय कुमार गौतम र उमाशंकर अरगरियाले संघीयताको मर्म विपरीत हुने गरी विधेयक आएको भन्दै आपत्ति जनाएका हुन्। आज संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै नेपाली काङ्ग्रेसका सांसद गौतमले विधेयकमा प्रमुख जिल्लाधिकारी मार्फत प्रदेशको सुरक्षा निकाय परिचालन गर्ने प्रावधान राखिएकोमा आपत्ति जनाउनु भयो। आतंककारी गतिविधि भन्ने चाहिँ एउटा टर्म तपाईँले राख्नुपर्छ यसमा, त्यो एउटा अर्को चाहिँ यो ट्रान्सनेसनल क्राइम भन्छ, त्यो सीमा पार, यो चाहिँ तपाईँले यो टर्मलाई पनि राखिदिनु पर्ला। अनि यसलाई चाहिँ तपाईँ यो केन्द्रीय के अरे सङ्घीय प्रहरीको चाहिँ कामकर्ताहरू कतै इन्टरपोल भन्ने शब्द राख्छ। सत्ता साझेदार समाजवादी पार्टी नेपालका सांसद उमाशंकर अरगरियाले प्रदेश सरकारले नै प्रदेश प्रहरी परिचालन गर्नुपर्ने संविधानको व्यवस्था विपरीत विधेयक आएको दावी गर्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले प्रदेश सरकारलाई संघीय सरकारको खटनपटनमा चलाउने गरी आएको विधेयक सच्याउन पनि सरकारसँग माग गर्नुभयो। सबैलाई जिम्मेवारी दिँदा अनि अब त्यो एउटा प्रदेशमा नेपाल प्रहरीले शान्ति सुरक्षाको जिम्मेवारी हो कि प्रदेश प्रहरीको भन्ने हामीले टुङ्ग्याएर नदिँदा भोलि सांसद अरगरियाले प्रमुख जिल्लाधिकारीलाई सुरक्षा निकायको परिचालन गर्ने पुरानो व्यवस्थालाई सरकारले निरन्तरता दिएकोमा पनि चर्को असन्तुष्टि व्यक्त गर्नुभयो। भूमि सम्बन्धी ऐनमा जग्गाधनी र मोहीबीच जग्गा बाँडफाँड गर्नुपर्ने भए दुवै पक्षबीच जग्गा बाँडफाँड गरी मोही लागत कट्टा गर्ने व्यवस्थामा सहमति जुटेको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी 8औं संशोधन विधेयकमाथिको दफावार छलफलका क्रममा मोही लगत कट्टा गर्ने व्यवस्थामा सहमति जुटेको हो। मोही र जग्गाधनी बीच जग्गा बाँडफाँड गर्दा निजी गुठीको हकमा जग्गाधनीको पूर्जामा मात्र निजी गुठी जनाइदिनुपर्ने व्यवस्था गरिएको छ। बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा आर्यालले ऐलानी र प्रति जग्गाको परिभाषा स्पष्ट रहेको भन्दै जग्गाधनी र मोहीबीच देखिएको समस्या ऐन मार्फत समाधान गर्न सकिने बताउनु भयो। भूमि ऐनमा त्यो चलन रहन्छ त्यस्तो भेटिएन, तर शब्दको सुरु हामीले हेर्यौँ, शब्दको सुरुमा ती परिभाषाहरू छन्, त्यसलाई त्यो भाषा कहाँनिर मिलाएर राख्ने अब ठाउँ खोज्ने कुरा मात्रै हो। तर नहालिकन सम्बोधन गर्न सकिन्छ भने अहिलेसम्म परिभाषा नगरेका कुरा किन गरौँ भनेर नआएको कुरा नै हो। त्यसैले होइन हाल्दा अझै प्रष्ट हुन्छ, त्यो परिपक्व बन्छ भन्यो भने हामीले एउटा तयारीका साथ आएका छौँ। त्यो ठाउँ खोजेर हामी अगाडि जाउँ भन्ने नै आग्रह छ। बैठकमा जग्गाको मूल्य निर्धारणका लागि प्रत्येक जिल्लामा 7 सदस्यीय मूल्य निर्धारण समिति बन्ने सहमति जुटेको छ। समितिमा जिल्लाको मालफुत अधिकारी संयोजक, जग्गा रहेको स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, जिल्ला प्रशासन कार्यालयको अधिकृत स्तरका कर्मचारी, आन्तरिक राजस्व कार्यालयका प्रतिनिधि लगायत रहने बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद देवेन्द्र राज खड्डेले ज्येष्ठ नागरिकले आफूले चाहेको व्यक्ति वा संस्थालाई सम्पत्ति दिन पाउने कानुनी व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। कांग्रेस सांसद खड्डेले ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दावी गर्ने कानुनी व्यवस्था पनि खारेज गर्नुपर्ने माग गर्नुभयो। आज संघीय संसदको महिला तथा सामाजिक समितिको बैठकमा ज्येष्ठ नागरिक सम्बन्धी विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै उहाँले आफ्नो खुट्टामा आफै उभिने बनाउन पनि ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दावी गर्न पाउने कानुनी व्यवस्था खारेज गर्न उपयुक्त हुने तर्क गर्नुभयो। सांसद खड्डेले युरोपतिर पनि ज्येष्ठ नागरिकको सम्पत्तिमाथि उसको सन्तानले हक दावी गर्ने कानुनी व्यवस्था नरहेको पनि स्मरण गराउनुभयो। बाबुआमासँग लडेर मलाई हक किन दिनुहोस्, मेरो बाबुआमाले छुट्यायो भनेर जबरजस्ती बाबुआमासँग हक माग्ने परम्परालाई हामीले हटाउनु पर्छ अनि बल्ल हाम्रा छोराछोरीहरू आफ्नो खुट्टामा उभिन्छन्। नेपाली कांग्रेसका अर्का सांसद दिव्यमणि राज भण्डारीले पैतृक सम्पत्तिमा भने आफ्ना सन्तानले हक दावी गर्न पाउनुपर्ने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकले आफूले आर्जन गरेको सम्पत्ति भने आफूलाई चाहेको व्यक्ति वा संस्थालाई दिन उपयुक्त हुने पनि बताउनुभयो। आर्जनको सम्पत्तिको कुरामा ठिक हो, तर
पैकेट सम्पत्ति उसले जे पाइरहेको छ, पैकेट सम्पत्ति आएको छ। पैकेट सम्पत्ति भनेको चाहिँ जुन पास गर्नुपर्ने सम्पत्तिहरू छ, सम्पत्तिको केसमा चाहिँ जो हकवाला छ भनेदेखि त्यसको हक विचेर चाहिँ खानु पाउँछ। यो पनि एउटा ठुलो हामीलाई झमेला लाग्छ। सत्तारूढ नेकपाकी सांसद बिन्दा फाण्डेले असामान्य अवस्थामा रहेका ज्येष्ठ नागरिकको पालन पोषण गर्नेलाई सम्बन्धित स्थानीय तहको सहमतिमा उनको सम्पत्ति दिन सकिने कानुनी व्यवस्था गर्न उपयुक्त हुने तर्क गर्नुभयो। कानुन भनेको हामीलाई अप्ठ्यारोमा चाहिने मात्रै हो। अप्ठ्यारो पर्यो भने मात्रै हामी कानुन खोज्ने हो। त्यसले गर्दाखेरि यो अलिकति चाहिँ नि असामञ्जस्य अवस्था छ भनेदेखि चाहिँ त्यसमा अलिकति बढी निगरानी गर्ने खालको अधिकार चाहिँ स्थानीय सरकारलाई नै दिनुपर्छ कि भन्ने लाग्छ मलाई चाहिँ। किनभने उसैलाई थाहा हुन्छ के छ स्थिति आदि इत्यादि भन्ने खालको कुरो। विधेयकमा सांसदहरूले ज्येष्ठ नागरिकलाई कम्तीमा 3 वर्ष पालन पोषण गर्नेले उनको सम्पत्तिमाथि हक दावी गर्न पाउने गरी संशोधन प्रस्ताव दर्ता गराएका छन्। सांसदहरूले अलपत्र परेका ज्येष्ठ नागरिकको सम्पत्ति स्थानीय सरकारले आफ्नो स्वामित्वमा ल्याई स्थानीय ज्येष्ठ नागरिकको हक हितका लागि परिचालन गर्ने व्यवस्था गर्न पनि माग गरेका छन्। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकले 1 वर्षअघि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाउन सरकार असफल भएको निष्कर्ष निकालेको छ। पार्टीको संरचना निर्माण कसरी गर्ने भन्ने विषयमा केन्द्रित बैठकले सरकार असफल भएको र गैर जिम्मेवार भएको दावी गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। जेठ 22 गतेबाट सुरु भएको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक अघिल्लो साता स्थगित भएर बिहिबारदेखि पुनः सुरु भएको हो। जारी केन्द्रीय समिति बैठकले कञ्चनपुरमा अघिल्लो वर्षको साउन 10 गते बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तको हत्यारा पक्राउ गर्न सरकार असफल भएको निष्कर्ष निकालेको छ। कांग्रेसले हत्यारा पक्रन नसकेको सरकारले गैर जिम्मेवार टिप्पणी गरेको भन्दै त्यसको आलोचना समेत गरेको छ। केही दिनअघि गृहमन्त्री रामबहादुर थापाले निर्मला पन्त जस्तै बालिकाको हत्या पहिला पनि भएको र अझै केही हुन सक्ने धारणा सार्वजनिक गरेका थिए। वर्तमान सरकारका गृहमन्त्रीजीले केही दिन अगाडि मात्रै यो प्रकारका प्रकरण पहिला पनि हुन्थे, अहिले पनि भइरहेको छ, भविष्यमा पनि हुनेछन् भनेर एउटा जिम्मेवार मन्त्रीले अभिव्यक्ति राख्नुभयो। यो ढङ्गको विवादास्पद र गैर जिम्मेवार अभिव्यक्ति पनि यो प्रकरणमा आज हामी वर्ष दिन पुग्दै गर्दा स्मरण गर्न चाहन्छौँ र अन्ततः 5औँमा आउँदै गर्दा अन्ततः सरकार निर्मला प्रकरणमा लज्जास्पद ढङ्गले असफल भएको छ। केन्द्रीय समिति बैठकले पार्टीको नियमावली संशोधन गरी पारित गर्ने जिम्मा मस्यौदा समितिलाई नै दिने निर्णय यसअघि नै गरेको छ। विभिन्न 14वटा विषयमा छलफल गर्न भन्दै बोलाइएको बैठक बिहिबारदेखि पार्टीको संघीय संरचनाका विषयमा केन्द्रित भएको छ। 27 गतेको बैठकले नेपाली कांग्रेस पार्टीको प्रस्तावित नियमावली संशोधन मस्यौदा समितिले नै सहमतिमा परिमार्जन गर्ने गरी केन्द्रीय कार्य समितिले पारित गरेको छ। अर्थात् आजको बैठकमा आइपुग्दै गर्दा नेपाली कांग्रेसको 14वटा एजेन्डा मध्ये हामी दोस्रो एजेन्डामा आज केन्द्रीय कार्य समितिको बैठकमा छलफल गरिरहेका छौँ। पार्टीका विभिन्न तहमा रहेका नेता कार्यकर्तासँग मासिक रूपमा रकम लिने व्यवस्थासहित नियमावली बनाउने तयारी गरेको कांग्रेसले चौतर्फी आलोचना भएपछि शुल्क घटाउने निर्णय गरेको छ। यद्यपि नियमावली मस्यौदा समितिलाई नियमावलीलाई अन्तिम रूप दिन केन्द्रीय समितिले भने पनि नियमावलीका सबै विषयमा सहमति हुन सकेको छैन। विधान मस्यौदा समिति नियमावली मस्यौदा समितिभित्र त्यसलाई छलफल गरिरहेका छौँ। त्यो छलफल केमा आधारित छ भन्दा केन्द्रीय कार्य समितिमा सदस्यहरूले नेताहरूले उठाउनु भएको विषयसँग आधारित छ। त्यसैले त्यसको सबै छलफल टुङ्गिएको छैन, त्यसका सबै विषयमा हामी प्रवेश गरिसकेकै छैनौँ। त्यसका केही विषयहरू टुङ्गिएका छन्, जस्तै सदस्यता शुल्कको विषय टुङ्गिएको छ। कांग्रेसको केन्द्रीय समिति बैठकले आसन्न 14औं महाधिवेशनको कार्यतालिका समेत तय गर्ने एजेन्डा छ। तर आगामी फागुनसम्ममा महाधिवेशन गर्नुपर्ने कांग्रेसको वर्तमान नेतृत्व 1 वर्ष समय थप गर्ने मोडमा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। बहिर्गमित जनमुक्ति सेनाले पुनःस्थापनाका लागि आवश्यक र उपयुक्त सहयोग प्रदान गर्न सरकारको ध्यानकर्षण गराएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरूका माग पूरा नभए द्वन्द्वसँग जोडिएका माओवादीका तत्कालीन नेताहरूलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतमा पुर्याउने चेतावनी समेत दिएका छन्। पत्रकार सम्मेलनमा बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय संघर्ष समितिका इन्चार्ज लेनिन विष्टले सामाजिक न्यायमा आधारित भएर एकमुष्ट सामाजिक तथा आर्थिक कार्यक्रम बनाएर लागू गर्न माग गर्नुभयो। आफूहरूका माग जायज भएकाले पूरा नभए अन्तर्राष्ट्रिय फौजदारी अदालत हेगमा उजुरीका लागि जान बाध्य हुने चेतावनी दिनुभयो। दीर्घकालीन शान्ति व्यवस्थापनको निमित्त चाहिँ उहाँहरूले सहकार्य गर्नको लागि चाहिँ हामी चाहिँ सधैँ तयारी छौँ।
यदि भएन यो 3 महिनामा चाहिँ भएन भने प्रचण्ड बाबुरामलाई चाहिँ अब जेल जानबाट कसैले रोक्न सक्दैन। यो कुरा चाहिँ तपाईँहरू मार्फत उहाँहरूले सुन्नुहुनेछ। र पत्रकार सम्मेलनमा बहिर्गमित जनमुक्ति सेनाका उपाध्यक्ष राजन थापाले शान्ति प्रक्रियाको एउटा हिस्सालाई सडकमा छाडेर शान्ति प्रक्रिया पूरा भएको भ्रम फैलाइएको बताउनुभयो। कार्यक्रममा बहिर्गमित जनमुक्ति सेना नेपालको केन्द्रीय सङ्घर्ष समितिका विभिन्न समूहहरू बीच एकता भएको घोषणा पनि गरिएको थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि सिंहदरबारको अधिकार गाउँ पुगेको कथन झुटो साबित। पूर्वाधार र कर्मचारीको अभावसँगै कानुनी झमेलाका कारण स्थानीय तहको सेवा प्रभावित। भर्टिकल र अन्डरग्राउन्ड पार्किङ गर्ने काठमाडौँ महानगरको नयाँ अवधारणा। 7 अर्ब रुपैयाँ बजेट विनियोजन कार्यान्वयन हुनेमा सर्वसाधारण सशंकित। र नक्कली सवारी लाइसेन्स बनाउने गिरोहका 2 जना बारा र पर्साबाट पक्राउ। गिरोहमा संलग्न अन्यको खोजी जारी रहेको प्रहरीको भनाइ। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मुलुक संघीय संरचनामा गएसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको दावी सरकारले गरिरहेको छ। तर नागरिकलाई घर दैरोमै सेवा सुविधा उपलब्ध गराउन मुलुक नयाँ शासकीय संरचनामा गए पनि पर्याप्त पूर्वाधार, प्रशिक्षण र इच्छा शक्ति अभावका कारण जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। कर्मचारीहरू पूर्वाधार अभाव र जनशक्तिको अभावमा रुमलिएका छन् भने सेवाग्राहीले पनि संघीयताको अनुभूति गर्न पाएका छैनन्। सन्तोष बिके थापाको रिपोर्ट। पूर्वाधार, अव्यवस्थित संरचना, साँघुरो कार्यकक्ष र थरीथरीका नीतिगत एवं कानुनी व्यवस्थाका कारण अहिले स्थानीय तहमा खटिएका कर्मचारी थाल खाउँ कि भात खाउँको अवस्थामा छन्। सानो कार्यकक्षमा ससाना टेबुल र कुर्सी अटाएर असीमित सेवा प्रदान गर्नुपर्ने प्रशासकीय चापका कारण न सेवाग्राहीले सहज सेवा पाएका छन्, न कर्मचारीमा काम गर्ने मनोबल छ। यो मुलुककै जेठो र सङ्घीय राजधानी काठमाडौँको पुरानो महानगरपालिका वडा नम्बर 9 को कार्यालय, जहाँ हरेक दिन सयौं सेवाग्राही पुग्छन्, तर पर्याप्त जनशक्ति अभावका कारण पिएनदेखि खरिदार र सुब्बाको काम एउटै कर्मचारीले सम्हाल्नुपर्ने अवस्था छ। काम लिएर आउने नागरिक छिटो छरितो सेवाको अपेक्षा राख्छ, तर कार्यालयको अवस्था यस्तो छ। स्थानीय तह मार्फत नागरिकलाई सहज र सुलभ सेवा प्रदान गर्न प्रशस्तै व्यवस्था संविधानमा गरिएको छ। थुप्रै केन्द्रीकृत अधिकार अहिले तल्लो तहमा पुगेका छन्, तर अधिकारको तुलनामा न पर्याप्त जनशक्ति छ, न पूर्वाधार नै बनाइएको छ। यो हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को वडा कार्यालय भवन साह्रै साँघुरो छ। सेवाग्राहीलाई साह्रै नै असुविधा छ। पार्किङदेखि लिएर जुन बस्ने, जुन यहाँ कर तिर्न आउँदाखेरि जुन उहाँहरूले पाउनुपर्ने सेवा सुविधा हो, त्यसमा चाहिँ अत्यन्तै नाजुक छ। कागजी रूपमा अधिकार मात्रै दिएर जनताले सिंहदरबार पाएको अनुभूति गर्न सक्ने अवस्था छैन। प्रत्यायोजन गरिएको अधिकारको तुलनामा सरकारले करको दर र दायरा पनि बढाएको छ, तर कर्मचारीको अभाव र भौतिक संरचनाको अवस्था गर्न सकेको छैन। यसको मारमा सेवाग्राही पर्ने गरेका छन्। ओडा ठुलो छ, मान्छे पपुलेसन धेरै छ, तर पहिलाकै यो अफिस यत्रो सानो छ। फाइलहरू यस्तो कन्जस्टेड गरेर छ कि भेटाउनै गाह्रो। मेरो पनि फाइल हराएर एउटै नम्बरमा 2टा थियो, आफैले खोजेर बल्ल बल्ल भेटेँ। तर त्यसपछि उहाँहरूले गर्न नखोज्नु भएको होइन, गर्न त खोज्नुहुन्छ, तर भिड देखिहाल्नु भयो, असाध्यै धुन। म अस्ति आएर बल्ल आज काम सक्यो है। यो 9 नम्बर वडा कार्यालय एउटा प्रतिनिधि निकाय हो। काठमाडौँ महानगरका अधिकांश वडा कार्यालय अहिले यस्तै अवस्थाबाट गुर्जिरहेका छन्। मुलुकको राजधानीभित्रै यो दुरावस्थामा सेवा प्रवाह भइरहेको छ भने कल्पना गर्नुहोस् दूरदराजको अवस्था कस्तो होला। सजिलै अनुमान गर्न सकिन्छ। चुनावमा गरेको प्रतिबद्धता अनुसार ऐन कानुन जनशक्ति र पूर्वाधारले साथ नदिँदा स्वयं जनप्रतिनिधि नै आत्तिएका छन्। कुनै कुनै ठाउँमा ठुलो योजनाहरू हाम्रो वडा समितिको अधिकारभन्दा बाहिर रहेको अथवा 10 लाखभन्दा माथिका योजनाहरू हामीले गर्न पाउँदैनौँ। कि त जनसहभागिता जुटाउनु पर्यो, कि त हामीले सिधै महानगरपालिकामा सिफारिस गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ कुनै कुनै योजनाका ठुला योजना कामहरू चाहिँ नि महानगरपालिकाबाट गराउनु पर्दा 1-2 महिना पुग्नु पनि हुनसक्छ। कर्मचारी धेरै चाहिन्छ। मुलुकका हरेक स्थानीय तह यही अवस्थाबाट गुर्जिरहेका छन्, जसको प्रत्यक्ष असर सेवा प्रवाहमा परेको छ। पूर्वाधार र जनशक्ति अभावका कारण धेरै स्थानीय सरकारले संविधान अनुसारका 22वटा अधिकार राम्रोसँग प्रयोग गर्न समेत पाएका छैनन्। कतै कानुनको अभाव छ त धेरै ठाउँमा न्यूनतम पूर्वाधार नै छैन। सेवाग्राहीको त अलिक परेको कुरा भयो।
यहाँ जति हामी कार्यरत छौँ हामीले आफ्नो भेहिकलहरूलाई पनि अन्य साथीभाइहरूसँग माग्नुपर्छ, ठाउँ मागेर राख्ने गर्नु छ। ठुला ठुला सपना र नाराको बिस्कुलले छोपिएको काठमाडौँ महानगरपालिकाका अधिकांश वडामा सवारी साधन रोक्ने ठाउँ समेत छैन। सेवाग्राही र कर्मचारी मुखामुख गरेर खचाखच कक्षमा थुप्रिनु पर्ने अवस्था छ। सेवाग्राहीको भिड लाग्ने कारणले हातामा सामान्य शौचालय, पिउने पानी जस्ता पूर्वाधार व्यवस्था गर्न नसकेको महानगरले भने नागरिकसँग थरीथरीका कर असुलेर पुरै नहुने सपनाको बिस्कुन सुकाइरहेको छ। स्थानीय तहलाई दिएको अधिकार कार्यान्वयनमा पनि समस्या देखिन थालेको छ। यो 100% हो। जस्तै अब हामीलाई सबै हक अधिकार यो गाह्रो पर्यो भनेदेखि यही ओडाले गर्छ भन्छन्। सजिलो काम आयो भने चाहिँ नि उनीहरूको मान्छे राख्नेदेखि लिएर ऊ काम चाहिँ सबै हाम्रो भन्छन्। यो माथिल्लो निकायदेखि लिएर सबै निकायमा यही भइरहेछ अहिले चाहिँ नि। यो जस्तै नागरिकतादेखि साधारण कुरा हामीलाई दियो, अलिक ठुल्ठुलो कुरो अधिकारहरू चाहिँ हामीलाई दियो भन्यो, कागजमा दिएको छ, ऐन नियमले दिएको छ, तर दिएको छैन। सरकारको समृद्धिको यात्रा र महानगरको सुशासनको प्रतिबद्धतामा कर्मचारीको भूमिका र सेवाग्राहीको ऐक्यबद्धता जरुरी हुन्छ। तर के यस्तो दुरावस्थामा गुम्सिएको महानगरका कर्मचारीले महानगरपालिकाको महत्त्वकांक्षी सपना सार्थक बनाउन सक्लान् त? यो महत्त्वपूर्ण प्रश्न हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा सन्तोष बिके थापा, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, स्थानीय सरकारसँग काम लिन कति सहज छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। यस्तो भिड भएर गाह्रो थियो त। अब यो पुरो लाइनबाट भित्र हाल्ने, भित्रबाट आफ्नो खुसखुसीले गएको मात्रा निकाल्ने हुन्छ नि त। अलिक गाह्रो त हुन्छ। गएको पेटहरू पेट निकाल्छ, गएको बिहान आएर भातसम्म नखानेसम्म अप्ठ्यारो छ। यो धेरै अप्ठ्यारो भयो। अहिलेको पहिलेको अवस्थामा त आकाश जमिनको फरक परेको छ। अब सबै कुरोहरू स्रोत साधनदेखि लिएर सबै स्थानीय सरकारले नै गरिरहेको हुन्छ। अब जनताको आवश्यकता अनुसार, जनताको भावना अनुसार, जनताको विचार अनुसार स्थानीय सरकार हिँडिरहेको। खै अब 2-3 घन्टा भइसक्यो, अहिलेसम्म काम सिजन खुट्टा दुखिसक्यो, उभिएर बस्दा गर्मी छ, भित्र बस्ने ठाउँ छैन, छोरा उभिरहेछ। 3 घन्टा पनि बढी भइसक्यो आएको छैन। काम अहिले गाह्रो छ, एकदम भिडमा बढिरहेको। बिहान 10 बजी आएको अनि अब ठुलो ठाउँ बनाएर अर्को ठाउँमा भएको भए त सबैलाई सजिलो हुन्थ्यो। यो चेपा काम गरिरहेको छ, सबैलाई गाह्रै भइरहेको। गाह्रो भन्नाले हामी जस्तो लगातार मेरो यो 9 नम्बर वडामा पनि घर छ। खासै यहाँ कर तिर्नको लागि यो वडा सम्बन्धी 4 किला या इत्यादि केही गर्नको लागि आयो भने खासै त्यो धेरै यही भिड हुन्छ। पालो आएपछि काम हुने गरेछ, त्यस्तो खासै धेरै असुविधा मैले यहाँ देखेको छैन। यस जनबोलीका प्रायोजक काठमाडौँ उपत्यकाको समस्याको रूपमा रहेको सवारी जाम हटाउन महानगरपालिकाले अनेक उपाय अपनाइरहेको छ। पार्किङका कारण जाम बढ्दा सर्वसाधारणले शास्ति बेहोरेको निष्कर्ष निकालेको महानगरले नयाँ पार्किङ स्थल स्मार्ट पार्किङ हुँदै अब भर्टिकल र अन्डरग्राउन्ड पार्किङ गर्ने नयाँ अवधारणा ल्याएको छ। कसरी सञ्चालन होला भर्टिकल र अन्डरग्राउन्ड पार्किङ? सृजना मिश्रको रिपोर्ट। पार्किङका कारण हुने सवारी जाम हटाई काठमाडौँ महानगरलाई व्यवस्थित बनाउन महानगरले नयाँ पार्किङ प्रणालीको अवधारणा ल्याएको छ। साधारण पार्किङका लागि ठाउँ अभाव, स्मार्ट पार्किङ महँगो भएको सर्वत्र गुनासो बढेपछि महानगरले रिङ रोड भित्र र बाहिर सञ्चालन गर्ने गरी भर्टिकल र अन्डरग्राउन्ड पार्किङको अवधारणा ल्याएको हो। यो पार्किङको पूर्वाधार निर्माणका लागि 7 अर्ब रुपियाँ बजेट पनि विनियोजन भएको छ। यो भर्टिकल पार्किङको सन्दर्भमा चाहिँ अहिले प्रस्ताव आएको छ हैन, त्यो अध्ययन चाहिँ भइरहेको छ, प्रस्ताव चाहिँ आएको छ र अध्ययन पनि भइरहेको छ। यो चाहिँ अब चाँडै नै यो चाहिँ कार्यान्वयनमा जान्छ। अब अन्डरग्राउन्ड पार्किङको विषयमा चाहिँ अलि अध्ययन नै गर्नुपर्छ। अब हामीले चाहिँ यो अन्डरग्राउन्ड पार्किङ चाहिँ अलि चाहिँ सिटीभन्दा अलिकति बाहिर हैन, सबै गाडी सिटी सबै भेहिकलहरू सिटीमा खन्याउनु भन्दा अलि छरिएर चाहिँ नाकामा यो चाहिँ अन्डरग्राउन्ड पार्किङ बनाउनुपर्छ भन्ने चाहिँ कुराहरू आएको छ हैन। सम्भाव्यता अध्ययन चाहिँ हुन्छ, त्यसपछि अब यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ छ। महानगरले ल्याएको महत्त्वकांक्षी र आम सर्वसाधारणको समस्या हल गर्ने योजना कार्यान्वयन हुनेमा
सर्वसाधारण भने विश्वास नै गर्दैनन्। स्थानीय निकायले धेरै काम गर्ने अपेक्षा भए पनि कर उठाउने बाहेक जनताले सुविधा पाउने गरी कुनै काम गर्न नसकेको राजधानीका विभिन्न ठाउँमा भेटिएका सर्वसाधारणको गुनासो छ। पार्किङ व्यवस्थापनका विषयमा पनि उनीहरूको धारणा उस्तै छ। भन्छन् महानगरले गर्छु भन्छ, योजना राम्रा सुनाउँछन्, कार्यान्वयन हुने बेला दुःख पाउने हामी नै हो। उनीहरूले सस्तो र सुरक्षित पार्किङको परिकल्पना गरेर महानगरले काम गर्नुपर्ने सुझाव पनि दिएका छन्। लगभग ठिक छ, तर पैसाको सिस्टम ठिक भएन। अलिकति त्यो अब 10 मिनट 5 मिनटको 25 रुपियाँ 20 रुपियाँ धेरै गाह्रो भयो कि। दिनभरि 1-2 घन्टा काम लाग्छ भने 200-300 रुपियाँ लाग्छ। यो धेरै गाह्रो भयो पार्किङको। क्या गभर्मेन्टले पार्किङ बनाइदिनु पर्यो होइन, नत्र यस्तो पार्किङ त धेरै महँगो भइसक्यो कि। चाहिँ एकदमै व्यवस्थित भएको रहेछ होइन। यसरी जुन तरिकाबाट राखिएको छ यो कारणले गर्दाखेरि चाहिँ धेरै ट्राफिक जामहरू भइरहेको छैन र पब्लिकलाई पनि आवत जावत गर्नलाई चाहिँ धेरै नै राम्रो भइरहेछ। अब अलिकति महँगो चाहिँ हो, तर अब अलिकति कस्टलाई चाहिँ मिनिमाइज गरिदिनु हो भने चाहिँ अब सर्वसाधारणलाई चाहिँ अझ इजी हुन्थ्यो कि। योजना नबनाई कार्यान्वयन हुँदैन, त्यसैले बनाइएका योजना सफल कार्यान्वयन गर्नु नै स्थानीय सरकारको सफलता हुन्छ। काठमाडौँ महानगरले पनि आम सर्वसाधारणको समस्यालाई आफ्नो समस्याको रूपमा लिएर चाँडै हल गर्ने नीति लिए मात्र महानगरप्रति सर्वसाधारणको सोच सकारात्मक बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्का र सङ्गम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ। इलाका प्रहरी कार्यालय सिमराले नक्कली सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स बनाउने गिरोहमा संलग्न 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको जितपुर सिमरा उपमहानगरपालिका 7 का 31 वर्षीय दीपक अर्याल र वीरगञ्ज महानगरपालिका 14 का 47 वर्षीय दीपक ठाकुर रहेका छन्। नक्कली लाइसेन्स बनाएर ठगी गर्ने गरेको उजुरी परेपछि प्रहरीले अर्याललाई जितपुरबाट पक्राउ गरेको हो। प्रहरीले अर्यालको साथबाट 8 थान नक्कली स्मार्ट कार्ड लाइसेन्स र लाइसेन्स लिन बुझाएको 2 थान रसिद भरपाई समेत बरामद गरेको छ। अर्याल पक्राउ परेपछि उनकै बयानका आधारमा प्रहरीले ठाकुरलाई वीरगञ्जबाट नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार अर्यालले जितपुर आसपासका दर्जनौं स्थानीयसँग रकम लिएर नक्कली लाइसेन्स दिई कृत्य ठगी गर्दै आएका थिए। अर्यालले हेभी लाइसेन्स बनाउन 50,000 र लाइट लाइसेन्सका लागि 10,000 देखि 20,000 रुपैयाँका दरले रकम असुल्ने गरेको प्रहरी नायब उपरीक्षक गोविन्दपुरीले जानकारी दिनुभयो। विभिन्न बयानमा अब ड्राइभर हुन्छ, अन्य व्यक्तिहरू हुन्छन्, हामी लाइसेन्स बनाइदिन्छौँ, तपाईँहरू पैसा ल्याउनुहोस् र हामी तपाईँलाई लाइसेन्स दिन्छौँ भनिसकेपछि सामान्य नर्मल आँखाले हेर्दा पनि मान्छेले चिन्ने अवस्था अब यो स्मार्ट कार्डै हो बनाइदिँदो रहेछ कि भन्ने प्रभावमा पर्दा उहाँले मोटो रकम बुझेर पैसा लिएर अनि त्यो बनाएर उहाँलाई दिएको भन्नेहरूसम्म पुग्न आएको छ। पक्राउ परेका 2 जनालाई सरकारी लिखित दस्तखत कृत्य मुद्दा चलाई म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। प्रहरीले ठाकुर र अर्यालको बयानका आधारमा गिरोहमा संलग्न रहेका अन्यको खोजी कार्य समेत तीव्र बनाएको जनाएको छ। जिल्ला अस्पताल त्रिशुलीमा चिकित्सकको लापरवाहीको कारण सुत्केरी महिलाको मृत्यु भएको मृतकका परिवारले आरोप लगाएका छन्। नुवाकोटको तारकेश्वर गाउँपालिका वडा नम्बर 5 स्थित गोमा बस्तीको सुत्केरी पश्चात अत्याधिक रक्तस्रावको कारण मृत्यु भएको हो। बुधबार अस्पताल भर्ना भएकी 35 वर्षीय वस्तीले बिहिबार सामान्य अवस्थामा छोरा जन्माएकी थिइन्। बच्चा जन्माएपछि अत्याधिक रक्तस्राव भएपछि थप उपचारका लागि काठमाडौँको शिक्षण अस्पताल ल्याउँदा मृत्यु भएको हो। मृतकका परिवारले चिकित्सककै लापरवाहीका कारण सुत्केरीको मृत्यु भएको आरोप लगाएका छन्। सामान्य अवस्थामा बच्चा जन्माएकी महिलाको मृत्यु भएपछि उचित छानबिन गर्न परिवारले माग गरेका छन्। बच्चालाई श्वास प्रश्वासमा समस्या देखिएपछि अहिले कान्ति बाल अस्पताल ल्याइएको छ। नेपालमा मानिसको विभिन्न रोगबाट मृत्यु हुने मध्ये 66% नसर्ने रोगका कारण हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले आज काठमाडौँमा अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै मुटु क्यान्सर, मधुमेह, मृगौलाको समस्या लगायतका रोगका कारण मानिसको मृत्यु हुने गरेको लेख छ। 72 जिल्लामा गरिएको अनुसन्धानमा 16% मुटु, 8.5% मधुमेह, 6% मृगौला र 12% मानिसको श्वास प्रश्वासको समस्याका कारण मृत्यु हुने गरेको पाइएको परिषदले जनाएको छ। त्यस्तै प्रदेशगत अध्ययनले मृगौलाका बिरामीको सङ्ख्या सबैभन्दा बढी गण्डकी प्रदेशमा र सबैभन्दा
बढी प्रदेश नम्बर 5 मा मधुमेहका बिरामी भेटिएका छन्। त्यस्तै कर्णाली प्रदेशमा श्वास प्रश्वासका बिरामी सबैभन्दा धेरै देखिएका छन्। जलवायु परिवर्तनका कारण हिमाली र पहाडी जिल्लाहरूमा समेत मलेरिया, कालाजार लगायतका रोग देखिन थालेको अनुसन्धानबाट खुल्न आएको छ। अहिले पनि हिमालमा यस्तो ठाउँ छ, म पहाडी क्षेत्रमा पनि घुमेँ, एउटा वडामा 4-5 वटा यो बेसिक हेल्थ सेन्टर अथवा हेल्थ पोस्ट भन्नु आवश्यक छ, त्यहाँ चाहिन्छ। यो मधेसको पालिकामा हेर्नुहुन्छ भने पालिका पुग्नलाई अथवा एउटा राम्रो हस्पिटल भएर पनि पुग्ने अवस्था छ। तर अहिलेसम्म पनि यो हेल्थ पोलिसीमा हामी यो कुराहरूलाई बिस्तारै यो लग्दैछौँ, तर कुरा आउँछ के यो हाम्रो हेल्थमा कति इन्भेस्टमेन्ट छ। कार्यक्रममा योजना आयोगकी सदस्य डाक्टर उषा झाले नसर्ने रोगको जोखिम बढ्दै गएकाले सरकारवाला सबै चनाखो हुनुपर्ने धारणा राख्नुभयो। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा महानगरलाई समृद्ध बनाउने महत्त्वाकांक्षी योजना सार्वजनिक गरेको छ। भौतिक विकासलाई प्राथमिकता राखेको महानगरले शैक्षिक विकासका लागि पनि नयाँ योजना सार्वजनिक गरेको छ। सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधारसँगै विद्यालयमा राष्ट्रिय झण्डा फहराएर विद्यार्थीमा राष्ट्रिय भाव फैलाउने योजना महानगरको छ। सक्षम रेग्मीको रिपोर्ट। काठमाडौँ महानगरले शैक्षिक स्तर सुधार गर्ने र सामुदायिक तथा निजी विद्यालयमा सबैको पहुँच पुर्याउने गरी नयाँ कार्यक्रम गर्न विद्यालयहरूलाई आग्रह गरेको छ। महानगरपालिकामा दर्ता भएका 91 सार्वजनिक र 643 बढी संस्थागत विद्यालयको गुणस्तरलाई प्रभावकारी बनाउन महानगरले नियमित अनुगमन पनि गर्ने भएको छ। यो सँगै महानगरले विद्यालयको नाम देवानगरीमा लेख्न लगाउने, सबै विद्यालयमा समान पोसाकको व्यवस्था गर्ने तथा राष्ट्रको सम्मानका लागि विद्यालयको प्राङ्गणमा राष्ट्रिय झण्डा राख्ने व्यवस्था गर्न लागेको छ। जस्तै एलबी राज स्कुल भनिसकेपछि अब त्यो चाहिँ देवनागरीमा त्यही लेख्नु पर्यो। जस्तै अब जे छ अब त्यो चाहिँ त्यो अनुसारको देवनागरीमा उल्लेख गर्नु पर्यो भन्ने कुरा हो। महानगरको यो योजनालाई विद्यालयहरूले पनि साथ दिने भएका छन्। विद्यालयमा झण्डा राख्नु विद्यालयका लागि गौरवको विषय भए पनि सबै विद्यालयको पोसाकमा एकरूपता ल्याउनु भन्ने चुनौतीपूर्ण रहेको सञ्चालकहरूको भनाइ छ। तर अहिले नै हामीले पोसाक एउटै बनाउनुपर्छ भन्ने कुरामा स्वाट्ट सुन्दाखेरि कसैले सुन्दाखेरि पनि त्यति बुझेको विषयभित्र परेन र त्यति व्यावहारिक होला जस्तो लाग्दैन। सबै हेर्दाखेरि व्यावहारिक रूपमा चाहिँ कता कता झट्ट सुन्दाखेरि काहीँ न काहीँ समस्यागत छ। नेपालको पहिचानका रूपमा रहेको राष्ट्रिय झण्डा र यसको महत्त्व अहिलेका विद्यार्थीहरूलाई बुझाउन आवश्यक रहेकाले महानगरपालिकाको योजनालाई अभिभावकहरूले स्वागतयोग्य कामका रूपमा लिएका छन्। विद्यालयमा हुने भौतिक परिवर्तनसँगै शैक्षिक गुणस्तरको सुधारका लागि पनि महानगरले कदम चाल्नुपर्ने अभिभावकको सुझाव छ। अहिले तोकिएको ड्रेसले हामी त गरिबीमा बाँचेका, चपेटा आर्थिक अभावमा बाँचेका मान्छेहरूलाई हिजो दिदीको लुगा बहिनीलाई, दाजुका भाइलाई लगाएर बस्ने ठाउँमा तपाईँ फेरि नयाँ लुगा सिलाउ किन भन्नु पर्यो? कतिपय गरिबहरू छन्, उनीहरूलाई त त्यही लुगा लाउनु दियो भइहाल्यो नि। लुगा भन्नाले युनिफर्म चाहिँ त्यही ठिक छ नि। अहिले भइरहेको विद्यालयले तोकेको युनिफर्मै ठिक होला। विद्यालयमा अध्ययन गर्ने बालबालिका नै देश निर्माण गर्ने भोलिका कर्णधार हुन्। उनीहरूमा राष्ट्रिय भावना जागृत गराउने र सबल नागरिक बनाउने गरी विद्यालयको शैक्षिक वातावरण सुधार गर्न पनि महानगरले पहल गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र अजय हाकाजुका साथमा सक्षम रेग्मी, काठमाडौँ। आजका बालबालिका भोलिका देश निर्माण गर्ने कर्णधार। उनीहरूको आजको आवश्यकता भनेको ज्ञान आर्जन गर्नु नै हो। तर अझै पनि धेरै बालबालिका शिक्षाको उज्यालो घामबाट ओझेलमा परिश्रम गरेर जीवन बिताउन बाध्य छन्। सरकारले गैर कानुनी भनेको बालश्रम किन बढ्छ? शान्ता धनवारको रिपोर्ट। स्कुले ड्रेस लगाएर विद्यालय जानुपर्ने उमेरका यी बालबालिका आफ्नो रोजीरोटीको व्यवस्था गर्न काम गरिरहेका छन्। 18 वर्ष मुनिका बालबालिकालाई काम लगाउन नपाउने कानुनी व्यवस्था भए पनि हातमुख जोड्ने बाध्यता तोड्न काम गर्नु परेको उनीहरूको गुनासो छ। बाल श्रमिकको संख्या गाउँमा भन्दा शहरी क्षेत्रमा बढी छ। काठमाडौँमा घरायसी कामका लागि विभिन्न होटल, यातायात लगायतका क्षेत्रमा बाल श्रमको प्रयोग भइरहेको पाइन्छ। गाउँबाट पढाउने भन्दै बालबालिकालाई शहरमा ल्याउने र उनीहरूलाई बाल श्रममा लगाउने गिरोह नै सक्रिय रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री
थममाया थापाको दावी छ। सरकारले गरेको अनुगमनका क्रममा बालश्रमको अवस्था नदेखिए पनि भित्रभित्रै धेरै बालबालिका कठोर काम गर्न बाध्य छन्। तर सरकारले भने देशलाई बालश्रम मुक्त बनाउने र बाध्यकारी श्रम गर्नुपर्ने अवस्थाका बालबालिकालाई पनि विद्यालय पहुँचमै पुर्याउने योजना बनाएको छ। बालबालिका सम्बन्धी संविधानले पनि अब मौलिक हकमै धेरै कुराहरू व्यवस्था गरेको छ। संविधानको मर्म अनुसार हामीले कानुन पनि बनाइसकेका छौँ र अब यो ऐन पास गरिसकेपछि हामीले नियावली पनि हामी बनाउँछौँ। हामीले ऐन कानुनलाई नै पर्खिने कुराहरू भन्दा पनि भएका अहिले चाहिँ जुन खालको चाहिँ बालबालिकाहरूमाथि हुने शोषण, बालबालिकाहरूमाथि भएका अन्याय त्यस्ता खालको कहीँ त्यस्तो खालको छ भने हामीले तुरुन्तै त्यसलाई एक्सन लिने काम पनि गरेका छौँ। बाल श्रम निषेध बारेको ऐन मात्र होइन, नेपालको संविधानमा मौलिक हकको रूपमा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन लगायतको व्यवस्था हुने उल्लेख छ। यति मात्र होइन, उनीहरूले त्यस्तो सुविधा नपाएमा वा बाल श्रममा लगाएको पाइएमा पीडकबाट कानुनी बमोजिम क्षतिपूर्ति तिराउने सम्मको व्यवस्था छ। तर यी सबै कागजमा मात्रै सीमित भएको अवस्था छ। बालबालिकाको अधिकार र संरक्षणका नाममा धेरै संस्थाले काम गरे पनि नतिजा शून्य जस्तै छ। राष्ट्रिय मानव अधिकार आयोगले भने सरकार र गैर सरकारी संस्थालाई खबरदारी गर्दै बाल अधिकार रक्षाका क्षेत्रमा काम गरिरहेको दावी गर्छ। विविध कारणहरूले गर्दाखेरि तपाईँ देशको आर्थिक अवस्था भन्नुहोस्, परिवारको आर्थिक अवस्था अथवा रोजगारीका अवसरहरू, शिक्षामा पहुँच नहुने कारणहरूले गर्दाखेरि धेरै बालबालिकाहरू तपाईको यो बाल श्रम गर्न बाध्य पारिएका छन्। कतिपय बालबालिकाहरू चाहिँ आफ्नो घरको आर्थिक अवस्थाको कारणले गर्दा त्यस किसिमको श्रम गर्न, इँटाभट्टाहरूमा गएर काम गर्न, होटलहरूमा गएर काम गर्न बाध्य पारिएका छन्। अब यो घटनाहरू सम्बन्धमा आयोगले कहिलेकाहीँ उजुरीको आधारमा र कहिले आफै स्वविवेकीय ढङ्गबाट पनि यस्ता घटनाहरूको सम्बन्धमा अनुगमन गर्ने, अनुसन्धान गर्ने र प्रतिवेदनहरू सार्वजनिक गर्ने, नेपाल सरकारको ध्यानाकर्षण गर्ने, गराउने काम गर्दै आएको छ। राजनीतिक दल, नागरिक समाज तथा विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने देशका जिम्मेवार व्यक्तिले बालबालिका देशका भोलिका कर्णधार भनेर दावी गरिरहँदा बालबालिका भने श्रमबाट माथि उठ्न सकेका छैनन्। अझै पनि 18 वर्ष मुनिका 16 लाख बालबालिका श्रम गर्न बाध्य छन्। त्यसमा पनि 30% जोखिमपूर्ण अवस्थामा छन्। यसको दीर्घकालीन समाधान निकाली बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइराला साथ शान्ता दनुवार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि उत्तर कोरियाले 2वटा क्षेप्यास्त्र परीक्षण गरेको कोरियाली सेनाको दावी। दुवै क्षेप्यास्त्र आधुनिक र नयाँ रहेको अमेरिकी गुप्तचर निकायको भनाइ। र नेपाली राष्ट्रिय भलिबल टिम एभिसी सेन्ट्रल जोन मेन्स सिनियर भलिबल च्याम्पियनसिपको तयारीमा डच प्रशिक्षकसँग बन्द प्रशिक्षणमा। अब पालो अर्थ समाचारको। समाचारका प्रायोजक औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2075मा श्री महाराज धिराज राख्ने कि हटाउने भन्ने विषयमा समिति सदस्यहरू बीच मतभिन्नता देखिएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2075 माथिको दफावार छलफलका क्रममा समिति सदस्यहरू बीच मतभिन्नता देखिएको हो। बैठकमा सहभागी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले पनि संशोधनका क्रममा ऐनमा उल्लेखित श्री 5 महाराज धिराज हटाउनु पर्ने तर्क गर्नुभयो। तर छलफलमा सहभागी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव विष्णु प्रसाद रेग्मीले भने दफाहरू संशोधन गरिए पनि ऐनमा विधि निर्माणको सूत्रलाई हटाउन नमिल्ने बताउनुभयो। औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2075मा श्री 5 महाराज धिराज वीरेन्द्र वीर विक्रम शाह देवको शासनकालको 25औं वर्षमा संसदले यो ऐन बनाएको हो भन्ने उल्लेख छ। अब पालो खेल समाचारको।
नेपालको राष्ट्रिय भलिबल टिमले पहिलो पटक घरेलु कोर्टमा सबैभन्दा ठूलो प्रतियोगिता एभीसी सेन्ट्रल जोन मेन्स सिनियर भलिबल च्याम्पियनसिप खेल्दैछ। यसअघि 4 संस्करण देश बाहिर खेलेको नेपालले 5औं संस्करण भने घरेलु मैदानमै खेल्न लागेको हो। यसका लागि अहिले 25 जना खेलाडीहरू बन्द प्रशिक्षणमा छन् र उनीहरूलाई प्रशिक्षण दिइरहेका छन् विदेशी प्रशिक्षक हान अविङले। प्रशिक्षण कहाँ र कसरी भइरहेको छ, नेपाललाई यो फाइदा पुग्छ त यो गेमबाट? प्रसन्न ढुङ्गानाको रिपोर्ट। इहुन नेदरल्यान्ड्सका भलिबल प्रशिक्षक हान अविङ। यिनीसँग भलिबल प्रशिक्षणकै 25 वर्षको लामो अनुभव छ र उनी त्यही अनुभव अहिले नेपाली भलिबल खेलाडीलाई बाँडिरहेका छन्। हानलाई नेपाली प्रशिक्षक जगदीश भट्ट, सुदेश रिमाल र अन्य भलिबल प्रशिक्षकले साथ दिइरहेका छन्। आगामी साउन 32 देखि भदौ 8 गतेसम्म नेपालमा आयोजना हुने सेन्ट्रल जोन च्याम्पियनसिपका लागि 25 जना खेलाडी अहिले दैनिक रूपमा लगनखेल स्थित नेपाली सेनाको शारीरिक तालिम तथा खेलकुद केन्द्रमा प्रशिक्षण गरिरहेका छन्। डच प्रशिक्षक हान अविङले नेपाली खेलाडीलाई प्रशिक्षण दिइरहेका छन्। We want to support you by organizing something here in Kathmandu, and it's always with your own crowd, with your own fans behind you. It's something special, and it's I think it's a very sympathetic step and sympathetic gesture of the federation. यता विदेशी प्रशिक्षकसँग सिक्न पाउँदा खेलाडी पनि निकै उत्साहित छन्। यस्तो चाहिँ अब यो पहिलोचोटि मात्र पनि होइन, त्यसले गर्दा नि अलि पहिलेदेखि नै विदेशी प्रशिक्षकहरूसँग नै ट्रेनिङ गरिराखेको भएर पनि सहज नै छ भनौँ। अलिकति फरक छ, किनभने पहिला आएकोहरू अलिकति यङ जेनेरेसन थियो भने उहाँ चाहिँ अलिकति म्याचर हुनुहुन्छ र त्यही अनुसारको उहाँले अलिकति बाहिरको टिमहरू पनि सम्हालिसकेको हुनाले अलिकति पहिलाको भन्दा त्यही सिकाउने शैलीहरूमा अलिकति नरम त्यस्तैहरू। फिजिकल्ली नेपाली खेलाडीहरू ठिक भए पनि विदेशी प्रशिक्षकले सिकाउने टेक्निकल कुराहरू भने फरक हुने र विदेशी प्रशिक्षकसँग खेलाडीहरूले पनि उत्साहित भएर सिकिरहेको नेपाली प्रशिक्षक सुदेश रिमाल बताउँछन्। उहाँहरूले पनि राम्रै भएको छ, मोटिभेसन छ, उहाँहरूमा उत्साह छ, जाँगर छ होइन। अब कुनै किसिमको कम्प्लेन छैन, अब मन लाएर ट्रेनिङ गर्नुभएको छ है र राम्रै देखिरहेको छु म। सेन्ट्रल जोन च्याम्पियनसिप आउन केही दिन मात्रै बाँकी छ। यसअघि एकपटक मेडल जितिसकेको नेपालका लागि यसपटक अझै राम्रो नतिजा ल्याउने अवसर छ। घरेलु कोर्ट दर्शक र समर्थकको साथ नेपाललाई रहनेछ। यसले खेलाडीको मनोबल समेत उच्च बन्नेछ। यति मात्रै होइन, विदेशी प्रशिक्षकको प्रशिक्षणको स्तर पनि यही खेलबाट देखिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अजय हाकाजुका साथमा प्रसन्न ढुङ्गाना, काठमाडौँ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ दल नेकपा भित्रको विवाद झनै चर्कियो। सचिवालय बैठक अनिश्चित। स्कुल विभागको नेतृत्वमा हलो अड्कियो। निर्मला फन्तको हत्यारा पक्रन सरकार असफल भएको कांग्रेसको निष्कर्ष। गृहमन्त्रीको भनाई गैर जिम्मेवार भएको ठहर। सिंहदरबारको अधिकार गाउँ पुगेको कथन झुटो साबित। पूर्वाधार र कर्मचारीको अभावसँगै कानुनी झमेलाले स्थानीय तहको सेवा प्रभावित। उत्तर कोरियाले 2वटा क्षेप्यास्त्र परीक्षण गरेको कोरियाली सेनाको दाबी। दुवै क्षेप्यास्त्र आधुनिक र नयाँ रहेको अमेरिकी गुप्तचर निकायको भनाई। र नेपाली राष्ट्रिय भलिबल टिम एभीसी सेन्ट्रल जोन मेन्स सिनियर भलिबल च्याम्पियनसिपको तयारीमा डच प्रशिक्षकसँग बन्द प्रशिक्षण। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।